सभामुख महोदय देशमा आर्थिक मन्दी छ व्यापार व्यवसायहरू ठप्प हुन लागेका छन् बढ्दो बेरोजगारी गरिबी र कानुनी सचेतनाको कमीका कारण महिलाहरूमाथि घरेलु हिंसा हत्या बढ्दो छ घर घरभित्रै सुरक्षित हुन सकिरहेका अवस्था छैन सभामुख महोदय काभ्रेको नवबुद्ध नगरपालिकाका नगर, नगर सभाकी सदस्य ज्ञानी बिकको उनका श्रीमानले वत्स हत्या गरेर फ्याँकेको अवस्था त्यो घटना सेलाउन नपाउँदै भोजपुर जिल्लाको भोजपुर जिल्लाको आमचोक गाउँपालिका वाड़ा नम्बर एक भन्ज्याङ खर्क बस्ने सावित्र बिकालाई उनका श्रीमानले विवश हत्या गरी मारेर घाँटी थिचिसकेर मारिसकेपछि डोरीले झुन्ड्याइदिएको र आत्महत्या गर्यो भन्ने खालको चाहिँ आरोप लागेको र दिन दिनै यस्ता घटनाहरू घटिराखेका छन् सभामुख महोदय यो साबित र विकको आत्महत्या नभएर त्यो श्रीमानले विभत्स तरिकाले गरेको हत्या हो भन्ने आएको छ र यो घटनाप्रति कडाभन्दा कडा छानबिन होस् र मृत स माथि पनि षड्यन्त्र भएको छ सभामुख महोदय माइती पक्षका खोटाङ जिल्ला दिप्रुङ चुइचुम्बा गाउँपालिका दुई बस्ने उनका बुवा टिचर दुर्गा तिरुवालाई चिसापानी पोस्टमार्टमलाई लाने भनेर माइती पक्षकालाई भनेर भोजपुरमा आधा बाटो तपाईँहरू हिँड्नुहोस् अगाडि बढ्दै गर्नुहोस् हामी लास लिएर आउँछौँ चिसापानी लाने भनेर माइती पक्षकालाई अगाडि बढ्न भनेर लासमाथि पनि षड्यन्त्र गरेर चिसा पानी नलगेर भोजपुर सदरमुकाम लगिएको छ सभामुख महोदय यो यस्ता विडम्बनाका घटनाहरू कहिलेसम्म महिलाहरूले भोग्नुपर्ने हो यस्ता साबित र विक लगायतका थुप्रै महिलाहरू हत्या हिंसा हुन थालेका छन् सभामुख महोदय यस्तो विवश हत्या र हत्या गर्ने षड्यन्त्रकारी महाअपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि नेपाल सरकार गृह मन्त्रालय र सम्बन्धित निकायको सभामुख महोदय मा मार्फत ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय अब महिलाहरूले हाम्रो परम् जाने प्रचलन छ सभामुख महोदय अब महिलाहरूले कसरी बिहे गरेर श्रीमानको घर गर जाँदा सुरक्षित महसुस गर्ने यस्ता घटनाप्रति राज्य र रा न्यायालय सुशी